नमस्ते, म शान्ति पासवान। मेरो घर गोलबजार नगरपालिका छ र म चाहिँ महिला अधिकार कर्मी। मेरो भूमिका चाहिँ अब घटनाकै क्रममा हेर्दा अब घटना कस्तो खाले छ, रेप केस, जातीय छुवाछुत, बाल विवाहको कुराहरू, फौजदारी, जति फौजदारी अन्तर्गतको मुद्दाहरूलाई चाहिँ हामीले सिधै रेफर गर्ने हो सर। अब जस्तो घरेलु हिंसा झै झगडा छ भने अब अहिले त अब योभन्दा पहिले त सर सिधै हामीले हेर्थ्यौँ। अहिले त स्थानीय न्यायपालिकाहरू छ, न्यायपालिकामा पनि अब सम्बन्धित न्यायपालिकामा पठाइदिने। घरेलु हिंसा, जातीय छुवाछुत, त्यसपछि अब लैङ्गिक विभेद, जस्तो कि अब छोराछोरी बिचको विभेद पनि सर अहिले पनि छ। त्यसपछि अहिले हजुरको यो लकडाउनमा भन्दा पहिला पनि थियो र अहिले पनि छ। जस्तो बलात्कारको घटनाहरू एकदम बढेछ, बलात्कारको घटना, आत्महत्याको घटनाहरू, जस्तो अब बढी यही 12-13 पिरियडदेखि लिएर 20-21 वर्षको बच्चा किशोर किशोरी भन्न परे, किशोर किशोरीहरूले पनि अब विष सेवन गर्ने, थ्रेटकै कुरा गर्नुहुन्छ भनेदेखि यो भूमिजा हस्पिटल छ, त्यो भूमिजा हस्पिटलमा एकजना मान्छे मर्यो, पोइजन केसवाला मान्छे मर्यो। अनि मलाई सिधै हस्पिटलवालाले फोन गरेर भने तपाईँको छोराले फेसबुकमा हाल दियो अरे मेरो हस्पिटलमा मान्छे मरेको, तपाईँको एउटा छोरा छ, मेरो त 4 भाइ छु, म त मार्न पनि सक्छु भनेर मलाई भन्यो। अब मेरो त एउटै छोरा छ, रातेशमा पनि श्रीमान 22 वर्षको हुँदा नै मेरो श्रीमान बित्नुभएको हो, मलाई झन् त्रास भयो। चौवन्न 55 सालदेखि नै काम गरेको छु सर, अहिलेसम्म गर्दैछु। अब सर पैसा नहुँदा पनि मनले मान्दैन सर, हुन्छ नि एउटा पैसा कमाइ त चाहिन्छ सर, सबैलाई चाहिन्छ पैसा भन्ने कुरा सबैलाई चाहिन्छ, तर एउटा यो अभियान हो सर, यो अभियानको लागि नै चाहिँ पैसा नियुक्ति सुक्ति केही पनि देखिँदैन सर। अब गरिराखेको बानीले गर्दा अब चुप लाग्नै मन लाग्दैन।